म तपाईँलाई चाहिँ सबैभन्दा पहिला सोध्न चाहन्छु कि वाम एकता प्रक्रिया कहाँ छ? वाम एकता सबभन्दा पहिले अब यसको सिलसिला के बुझ्नु पर्यो भने 2074 साल असोज 17 गते यो निर्वाचनभन्दा ठिक अगाडि एउटा चुनावी तालमेलको औपचारिक घोषणा गरियो र त्यो चुनावी तालमेल चाहिँ तालमेलमा मात्रै सीमित हुँदैन, हामी पार्टी एकता पनि गर्छौँ भनेर हामीले घोषणा गर्यौँ। त्यो घोषणा मात्रै थिएन, त्यो घोषणालाई एउटा सार्थक बनाउनको लागि त्यसका केही स्टेपहरू पनि हामीले घोषणा गरेका थियौँ। जस्तो अब चुनाव हामी तालमेलका साथ लडे पनि हाम्रो घोषणा पत्र एउटै हुन्छ भनेर हामीले भन्यौँ, घोषणा पत्र एउटै बनाउँछौँ भनेर भन्यौँ र उम्मेदवार पनि समझदारीका साथ हामी चाहिँ सिटको तालमेल गर्छौँ, प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330, यो दुइटै उसको लागि हामी चाहिँ क्षेत्र विभाजन चाहिँ एउटा समझदारीपूर्वक गर्छौँ भनेर घोषणा गऱ्यौँ। तेस्रो कुरा के गर्यौँ भने पार्टी एकता गर्नको लागि खालि यो उद्घोष मात्रै होइन, यसलाई सार्थकता प्रदान गर्नको लागि हामी पार्टी एकता संयोजन समिति पनि बनाउँछौँ भनेर पार्टी एकता संयोजन समितिको बारेमा पनि हामीले घोषणा गऱ्यौँ। यी तिनवटा काम गऱ्यौँ। यसको अर्थ के थियो भन्दा यो खालि चुनावको मात्रै कुरो थिएन, हामी एकताबद्ध भएर जान्छौँ भन्ने हाम्रो एउटा पहिलो उद्घोष थियो। त्यो त्यो उद्घोषकै आधारमा हामीले के गर्यौँ भने यो निर्वाचनको घोषणा पत्र बनाउनको लागि एउटा हामीले घोषणा पत्र मस्यौदा समिति पनि बनायौँ। त्यो घोषणा पत्र मस्यौदा समिति बनायौँ, त्यसले साझा घोषणा पत्र जारी गर्यो। त्यो साझा घोषणा पत्र जारी गरिरहँदा हामीले अहिलेको परिस्थितिको सराउन्डिङ्सको विश्लेषण मात्रै गरेनौँ, आउने दिनमा हामी कसरी जान्छौँ, हाम्रा योजनाहरू पनि प्रस्तुत गऱ्यौँ, हाम्रा सपनाहरू, हाम्रा सङ्कल्पहरू, हामी टाइम बाउन्ड हाम्रो वर्किङ क्यालेन्डरको छनक दिने हिसाबले पनि हामीले कुरा गऱ्यौँ होइन। दोस्रो हामीले के गर्यौँ भन्दाखेरि यो सिटको तालमेल गर्ने सन्दर्भमा अब प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 जुन हामीले त्यो चाहिँ बाँडफाँड गर्नु पर्थ्यो, त्यो बाँडफाँड गर्नको लागि पनि हामीले कार्यदलमा रहने साथीहरूले जो संयोजक मै थिए र त्यो कार्यदलले बडो मेहनतपूर्वक काम गर्यो, मेहनतपूर्वक काम गरेर के गर्यो भने हामीले 165 र 330 लागि 60-40 एउटा गाइडिङ एउटा पहिला चाहिँ त्यसमा हामीले तय गर्यौँ। र एउटा तपाईँले कति ख्याल गर्नुभएको छ, वास्तवमा एउटा पार्टीभित्र एउटा कमिटीमा राख्ने बस्ने मामलालाई लिएर त अलिअलि तातो पिरो हुन्छ, तर दुईवटा ठुला पार्टीको बिचमा 60-40 डिभिजन गराउने खालको कुरा ठुलो चुनौतीपूर्ण कुरा थियो, तर हामीले त्यो चुनौतीपूर्ण कुरा पुरा गर्यौँ। त्यस बेला न माओवादीभित्र न एमालेभित्र कहीँ पनि त्यो 60-40 कुरालाई लिएर त्यस्तो विवाद भएन, एउटा विवाद बगावत कहीँ पनि भएन। त्यो एउटा के यसले के देखाउँछ त भन्दाखेरि यो वामपन्थीहरूको बिचमा एकता हुनु चाहिँ आवश्यक छ भनेर चाहना रहेछ, त्यो त्यो चाहना चाहिँ कार्यकर्ता र जनतामा थियो। त्यस कारणले त्यो त्यत्रो डिभिजनको कुरा गर्दा पनि कतिको भाग खुसी होला, नि त एमालेतिर खुसी होला, माओवादी केन्द्रतिर खुसी होला, तर त्यो खुसिँदा खुसिँदै पनि के भयो त भन्दाखेरि त्यस्तो असन्तुष्टि कुरा देखिएन। यसले के कुरा बताउँछ त भन्दा त्यो आवश्यकता रहेछ, त्यो मुलुकको लागि आवश्यकता रहेछ, कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूको लागि आवश्यकता रहेछ भनेर त्यसले देखाउँछ। तेस्रो कुरा के गर्यौँ हामीले भन्दाखेरि निर्वाचनमा हामी एकदम एकताबद्ध भएर एउटा संयुक्त परिचालन कमिटीहरू बनाउँदै हामी सँगै गयौँ। त्यसमा तल जाँदाखेरि के देख्यौँ भन्दा दुईवटा पार्टीका कार्यकर्ता होइन, हामी एउटै पार्टीका कार्यकर्ता जस्तो ढङ्गले साथीहरू लाग्नुभयो, खट्नुभयो। एमाले उम्मेदवार भए ठाउँमा माओवादी केन्द्रसित सम्बन्धित साथीहरू र माओवादी केन्द्रसित सम्बन्धित उम्मेदवार हुनुभएको ठाउँमा एमालेका साथीहरू एक भएर लाग्नुभयो। छिटफुट केही त्यस्ता घटनाहरू भयो होलान्, तर त्यसमा कहीँ पनि एउटा चाहिँ तलबादी देखिएन। अब हामी चुनावमा लाग्यौँ, चुनावमा हामी एउटा संयुक्त ढङ्गले नै लाग्यौँ, त्यसमा परिणाम पनि आयो, त्यो तपाईँले अघि भन्नुभयो, बहुमत नै भयो, सुविधाजनक सुविधा दिनु बहुमत भयो र हामी त्यस किसिमले अगाडि बढ्यौँ। त्यसपछि चुनावकै एउटा अर्को चक्र राष्ट्रिय सभाको चुनावको कुरा थाल्ने थियो, त्यो राष्ट्रिय सभाको चुनावमा पनि अब पार्टी एक भइसकेको छैन, कसरी जाने त
भन्ने सम्बन्धमा राष्ट्रिय सभामा उम्मेदवारीको विषयमा पनि फेरि मजाले गृह कार्य गर्नु थियो, हामीले कार्यदल बनायौँ, प्रदेश सरकार गठन सम्बन्धमा पनि मसिनोहरू छलफल गर्नु जरुरी थियो। त्यस कारणले यो दुवै काम गर्नको लागि राष्ट्रिय सभा, प्रदेश सभा र प्रदेश सरकार गठनसित गाँसिएका विषयमा गृह कार्य गर्नको लागि कार्यदल बनायौँ। त्यो कार्यदलले पनि बरु सफलताका साथ काम सम्पन्न गरेर राष्ट्रिय सभाको निर्वाचन भोलि 24 गते हुँदैछ र प्रदेश सरकार गठनको सन्दर्भमा पनि एमाले र माओवादी केन्द्रको बिचमा कसरी बाँडफाँड गर्ने भन्ने बारेमा एकदम बडो व्यवस्थित ढङ्गले त्यो सम्पन्न। त खालि कस्तो भने हामी यसरी स्टेपका साथ अगाडि बढ्दैछौँ। अब के छ त भन्दाखेरि दुईवटा काम, विचारका विषयमा पनि हामी अलग अलग पार्टीका मान्छे अलग अलग ठाउँमा बस्यौँ, अलग अलग एडभोकेसी गऱ्यौँ। अब हाम्रो विचारको हाम्रो चाहिँ एकै किसिमले बुझ्नु पऱ्यो नि। एमालेवालाले के बुझ्दैछन्, अबको पार्टी, अबको कम्युनिस्ट पार्टी कस्तो विचार लिएर जाने हो, अबको कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता कसरी चल्ने हो, अबको हाम्रो सङ्गठन कसरी बन्ने हो, अबको हाम्रो चाहिँ परिचालनको, पार्टी परिचालन या जनपरिचालनको लागि कसरी जाने हो, राज्य सञ्चालनमा हामी कसरी जाने हो, यी यावत विषयमा अब एमाले र माओवादी केन्द्रका मान्छेहरूले एकै किसिमले एउटै ठाउँमा उभिएर समान ढङ्गले बुझ्नु जरुरी छ। यो चिजको लागि व्यवस्थापन गर्नु जरुरी छ। एउटा काम यो, दोस्रो काम अब हाम्रो गर्नुपर्ने काम, भएका काम त मैले अघि बताइहालेँ, अब गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम त्यो छ, त्यसलाई हामी टुङ्ग्याउँछौँ। दोस्रो कुरा के हो भने, यत्र दुईवटा सङ्गठन, माओवादी केन्द्रको हामी सुन्छौँ 4000 केन्द्रीय कमिटी छ भाइ, 4000 केन्द्रीय कमिटी छ। अब एमालेको त 200 यस्तै अलिक प्लस केन्द्रीय कमिटी छ। भनिसकेपछि अब हाम्रो सङ्गठनात्मक संरचना, प्रदेश छ, जिल्ला छ, पार्टी सदस्यताको कुरा छ, हाम्रो विधान, अब एमालेको पनि विधान नरहने, माओवादी केन्द्रको पनि विधान नरहने भन्दा अब नयाँ विधान कस्तो हुने त, त्यसको बारेमा एउटा इन्ट्रिम एरेन्जमेन्ट गर्नु छ। त्यस कारणले फाइनल्ली दुईवटा कुरा, अब एउटा विचारको व्यवस्थापन गरेर हामी दुवै एक ठाउँमा उभिने पोइन्टको निर्धारण गर्नु छ एक। दोस्रो कुरो, सङ्गठनको रिस्ट्रक्चर्ड फर्म, यो चाहिँ इन्ट्रिम एरेन्जमेन्ट हुन्छ, यसको टुङ्गो गर्नु जरुरी छ। दुईवटा काम बाँकी छ। त्यो कहिलेसम्म हुन्छ त, जस्तो त्यति बेलामा त निर्वाचन लगतै पहिला पार्टी एकता हुन्छ, त्यसपछि सरकार गठन हुन्छ भनियो, फेरि पछि के भनियो, सरकार गठन सँगसँगै पार्टी एकता हुन्छ पनि भनियो, यो सँगसँगै जान्छ या यी अलग अलग प्रक्रिया हुन्, के छ त्यसमा चाहिँ? यसमा के बुझ्नु आवश्यक छ भने, पहिले अब पार्टी एकताकै कुरा हामीले गरेको हो, वास्तवमा त्यो चुनाव आइसकेको हुनाले चुनावमा वामपन्थी मिलेर धेरै सिट ल्याउँ, ठुलो पार्टी बनाउँ भन्ने मात्रै उद्देश्य होइन। जब हाम्रो विचार मिल्यो, बाटो मिल्यो, विश्लेषण मिल्यो, हामी अब एउटै पार्टी बन्नुपर्छ भन्ने ठाउँमा पुग्यो हो हामी। त्यही बिचमा चुनाव आयो र फर द टाइम बिङ चुनाव एरेन्जमेन्ट पनि गर्नु जरुरी थियो, हामीले त्यो गरे हो होइन। अब चाहिँ जस्तो हिजो भन्यौँ, जसरी भन्यौँ, अहिले चाहिँ त्यस अनुरूप कामको गति देखिएन भन्ने कोणबाट कुरा आउन सक्छ। तपाईँले पनि जिज्ञासा त्यही हिसाबले राख्नुभयो, त्यही नै हो मेरो जिज्ञासा। अब यसमा म के भन्न चाहन्छु भने, यसमा दुई तिनवटा फ्याक्टर छन्। एउटा चाहिँ अलिकति आशावादिताको पक्ष ज्यादा पनि, इमोसनल कुराहरू अलिक ज्यादा पनि हुन सक्छन्। त्यस बेला त्यो प्रकट हुनुमा, त्यो अभिव्यक्त हुनुमा, त्यो इमोसनको पाटो पनि ज्यादा हुनसक्छ। एउटा यो भइहाल्छ, अब सबै मिल्यो आदि इत्यादि, तर त्यसका प्रोसेसका स्टेपहरूमा त हामी टेकेरै जानु पर्छ नि त। प्रोसेसका स्टेप, कुनै एउटा भाँडोको सामल अर्को भाँडोमा खन्याएको जस्तो, एउटा डालोको सामान चाहिँ अर्को डालोमा खन्याए जस्तो मात्र चिज त होइन। त्यसका त प्रक्रियाका स्टेपहरू त हुन्छन्। सायद त्यो भनिरहँदा छिट्टै हुन्छ, चाँडै हुन्छ, सरकारभन्दा पहिले नै हुन्छ भनिरहँदाखेरि त्यो अलिकति इमोसनको पाटो ज्यादा भएर यो प्रक्रियाका स्टेपहरूको अलिकति नजरअन्दाज। त्यो त अब शीर्षस्थ नेताहरूले नै भनिराख्नु भएको छ कि 15 दिनभित्र, 20 दिनभित्र, 1 महिनाभित्र चाहिँ यो प्रक्रिया टुङ्गिन्छ। यस्तो नि, अब कहिले टुङ्गिन्छ कहिले टुङ्गिन्छ भनिरहँदा साँच्चै कहिले टुङ्गिन्छ म भन्दैछु। तर एकदम म एकदम रियलिस्टिक भएर के भन्छु, यो प्रक्रियाका स्टेपहरू हामी पार गर्नै पर्छ। त्यो तिथिमिति तोकेर 15 दिनभित्र, 20 दिनभित्र, 1 महिनाभित्र, सरकार गठनभन्दा पहिले या गठन भएको 1 दिनभित्र भन्नुभन्दा पनि, सरकार गठनको चाहिँ आफ्नो प्रोसेस एनाउन्स भइ नै सकेको छ होइन। संविधान अनुसार, कानुन अनुसार, संसदीय प्रक्रिया अनुसार जाने भयो, त्यसको आफ्नो कोर्स छ। पार्टी एकताको प्रक्रिया चाहिँ मैले भने दुईवटा विषय, विचारको व्यवस्थापन गरेर इक्वेल फुटिङमा त्यो विचारलाई
एउटा कमन ग्राउन्डमा उभिएर माओवादी र एमालेले एकै किसिमले बुझ्ने गरी त्यसको टुङ्गो गर्नुपऱ्यो विचारमा एक। दोस्रो कुरो सङ्गठनमा के गर्नुपऱ्यो भन्दाखेरि सङ्गठनको व्यवस्थापन गर्ने कुरामा पनि जस्तो मर्ज एकअर्कामा मिसिने हामी एकदा भनिरहँदा के हो त यसको इसेन्स के हो, यसको इसेन्स के हो भन्नु होला भने नो मोर माओिस्ट सेन्टर नो मोर युएमएल ए न्यू पार्टी। त भन्दाखेरि भने यो भनिरहँदा त्यो ए न्यू पार्टीमा पुग्नको लागि त्यसका प्रक्रियाका कदमहरू त छन् नि, त्यो कदममा त खुट्टा मिलाएर हिँड्नै पर्यो, कदम छ त्यसरी नै चाल्नै पर्यो हामीले। त्यसो भए कुन प्रक्रिया कहाँ छ त? त्यही मैले अघि बताएँ नि, ठ्याक्कै मलाई भन्दिनुस् त। कम्प्लिट भएका कुराहरू सकिएका छन्, अब दुईटा कुरा बाँकी छन्। विचारको विचारलाई व्यवस्थापन गर्नु भनेको के हो भने दुईटा पार्टी जो अलग अलग ब्याकग्राउन्डबाट आयौँ, अब जब हामी एक ठाउँमा पुगेका छौँ भनेर मोटो उद्घोष त भयो, तर विचारका कुन कुन पोइन्टमा हामी कुन कुन ठाउँमा छौँ भन्ने कुरा त एउटा औपचारिक ढङ्गले ठेगान गर्नु त पर्यो, एउटा त्यो बाँकी छ होइन। अब दोस्रो कुरा के भने यी दुईटा अलग अलग धारबाट आएका सङ्गठनहरूलाई एकै ठाउँमा मिलाउनको लागि त्यसको विधि, त्यसको संरचना, त्यसको विधान होइन, त्यसका यावत कुराहरू, त्यसका अधिकार, त्यसका कर्तव्य, त्यहाँ प्रतिनिधित्वको कुरा, ती दुईवटा पार्टीसित रिलेटेड मास अर्गनाइजेसनहरू जनसङ्गठनहरूका कुरा भन्दाखेरि त यी धेरै कुराहरू त मिलाउनु त बाँकी छ, भन्दाखेरि त यी चिजहरू गर्नु जरुरी छ। भनेपछि समय लाग्छ, समय लाग्छ, समय हामी छिटो गर्ने कोसिस गर्दैछौँ। अब यसमा फेरि के रहेछ भने पार्टी मिल्नु भनेको के मत मिलाउने मात्र होइन, मन मिलाउने पनि कुरा हो, मत मिलाउने मात्र होइन मन मिलाउने पनि कुरा हो। त मन मिलाउनु भनेको त टेक्स्ट टाइम, फेरि फरक फरक पृष्ठभूमिबाट तपाईँहरू आउनु भएको छ, कसरी मिल्छ? त्यसैले मतले मन मिलाउने आधार दिन्छ, मतले त दिइसकेका छ होइन, मतले त ठिक छ, मत हामी मिल्ने भन्ने कुरा त। अब यी सबै जो विचारका कुराहरू गर्दै जाँदाखेरि तपाईँहरू मेरो कुरा मिल्यो भने पो मन मिल्छ, कुरा नमिल्ने, कुरा नमिलेपछि मन कसरी मिल्छ? कुरा मिल्दै गएपछि मन पनि मिल्ने होइन। यो सरकार गठनको कुरा मैले तपाईँसँग सोध्न खोजेको, सरकार गठनमा जस्तो तपाईँहरूले प्रदेशमा प्रान्तीयमा त प्रान्त तहमा चाहिँ 70-30 चाहिँ भागवण्डा फर्मुला भनौँ न त्यो प्रयोग गर्नुभयो, केन्द्रीय सरकारमा त्यसको तयारी के छ? होइन, त्यसमा हामीले जुन केन्द्रीय सरकारको बारेमा जस्तो प्रदेशको बारेमा प्रदेश सभा तपाईँले प्रान्त भन्नुभयो, प्रदेश हो, हाम्रो कन्स्टिट्युसनल हो, प्रदेश हो है, प्रदेश सभा प्रदेश सरकारमा पनि मोटामोटी हामीले एउटा आधार ठ्याक्कै एक्ज्याक्ट कुनै म्याथमेटिकली 30-70 भन्नुभन्दा पनि कहीँ 31 होला, 32 होला होइन, कहीँ चाहिँ लेस देन 30 पनि होला होइन, अब 70 भएको ठाउँमा 65 पनि होला, कहीँ भन्दा त्यो अलि होला, इन एन एभरेज एप्रोक्सिमेट त्यो चिज भने होला, त्यो कार्यदलले त्यसरी ल्याएको होला। केन्द्रीय सरकारको बारेमा पनि मोटामोटी हामी चाहिँ त्यो विषयमा केन्द्रीयद्वारा छलफल त गरेका छैनौँ, जब सँगै जाने सँगै सरकार बनाउने हुँदा कहीँ न कहीँ आधार त टेक्नै पर्छ, त्यस्तै हुन्छ। अब ठ्याक्कै अहिले भन्न सक्छौँ त्यसमा हामी त्यही विषयमा केन्द्रीयद्वारा छलफल गर्दा टुङ्गियो। अब म अलिकति यो एकताको विषयलाई लिएर जुन खालको अहिले शङ्का उपशङ्का उब्जिएको छ राजनीतिक वृत्तमा त्यसैमा म केन्द्रित हुन चाहन्छु। एकतामा शर्तहरू थिए छन्? शर्त छ, शर्त एउटै छ, हामी मिल्नुपर्छ भन्ने शर्त। तर राजनीतिक क्षेत्रमा अहिले पछिल्लो समय शीर्ष नेतृत्वबाटै विभिन्न खालको अभिव्यक्तिहरू आइराखेका छ कि एकीकृत पार्टीको अध्यक्ष यदि केपी ओली हुनुभयो भने प्रचण्ड केपी ओलीले प्रधानमन्त्री पनि पाउनुपर्छ र एकीकृत पार्टीको अध्यक्ष पनि हुनुपर्छ र यसको चाहिँ के आलोपालो गर्नुपर्छ, यस्तो खालको विभिन्न आशंका टिका टिप्पणी भइराखेका छ, यसमा हुनुपर्छ कि तपाईँहरू चाहनुहुन्छ कि? मैले चाहिँ अघि एउटा कुरा भनेको थिएँ, पार्टी युनिटी भन्दैछौँ हामी, पार्टी युनिटी भने के भन्दा ठ्याक्कै सूत्रमा नो मोर माओिस्ट सेन्टर नो मोर युएमएल ए न्यू पार्टी ए न्यू पार्टी हो भनिरहँदा यसको अर्थ के हो भन्दा एमालेकै मनस्थितिबाट सोच्नु पनि हुँदैन त्यो ए न्यू पार्टीको कुरा, माओवादी केन्द्रको मनस्थितिबाट पनि सोच्नु हुँदैन, ए नयाँ पार्टीको ठाउँमा पुगेर सोच्नु जरुरी छ होइन। त्यो नयाँ पार्टीले विचारको ग्राउन्डको रिस्ट्रक्चरिङ कसरी गर्छ, अर्गनाइजेसनल सेटअपको रिस्ट्रक्चरिङ कसरी गर्छ, हो त्यहाँ उभिएर सोच्नुपर्छ। त्यो पृष्ठभूमिमा एमालेबाट आएको होस् वा माओवादी केन्द्रबाट आएको होस् त्यो ग्राउन्डमा उभिएर सोच्नुपर्छ एउटा कुरा है। अब दोस्रो कुरा कस्तो भन्दाखेरि अब जस्तो आलोपालोको कुरा गर्ने जुन हामी
आलो पालो भन्ने शब्द म चाहिँ बडो केयरफुली के प्रयोग गर्न चाह शब्द प्रयोग गर्न चाहन्छु भने आलो पालो आलो पालो चाहिँ पार्टी एक भइसकेपछिको अवस्थालाई रिप्रेजेन्ट गर्दैन त्यो वर्डले तपाईँ ध्यान दिनु होला किनभने त्यो आलो पालो चाहिँ या त पार्टी एकता गर्न नचाहनेहरूले बोल्ने शब्द हो या पार्टी एकता हुनुभन्दा पहिलेको मनस्थितिलाई त्यसले बोक्छ पुष्पकमल दाहालले त बोलिसक्नु भयो मैले अहिले नाम लिन चाहन्न मैले तपाईँले कसैले भने पनि मैले खालि एउटा त्यसको एकाडेमिक व्याख्या मात्रै म गर्दैछु आलो पालो भन्नाले के हो त भन्दा दुईवटा अलग अलग पार्टी जस्तो चुनावमा मिलेर दुईवटा पार्टी तिनवटा पार्टी मिलेर लडियो परिणाम आयो अब परिणाम आएर हामी जित्यौँ त्यो मोर्चाले त्यसपछि अब ककसले के भागभन्डा गर्ने भन्ने सन्दर्भमा प्राइम मिनिस्टर होम मिनिस्टर अर्थ मतलब मन्त्री जेसुकै होस् त्यो चाहिँ ककसले गर्दा यस बेला यो गर्ने यसले त्यसपछि गर्ने भन्ने आलो पालो भन्ने शब्द चाहिँ पार्टी एक भइसकेको बेलालाई त्यसले रिप्रेजेन्ट गर्दैन त्यो नन म्याचिङ वर्ड हो आलो पालो आलो पालो कुन बेलाको लागि त त्यो उचित हो भन्दाखेरि एक नभइसकेको बेलामा एक गर्न नचाहेको बेलामा नचाहेको अवस्थामा या एक नभइसकेको अवस्थामा या बुझ्दै नबुझी प्रचलित शब्द कतिपय बुझ्दै नबुझी पनि प्रयोग गर्छौँ नि हामी या त्यस्तै मनस्थितिको रिफ्लेक्सन हो त्यो त्यस कारणले पार्टी एक भइसकेपछि के हो त नेताहरूको व्यवस्थापन भन्दा त्यो कम्प्लिटली वर्क डिभिजन विदिन द पार्टी वर्क डिभिजनको कुरा हो त्यो कामको बाँडफाँड को नेताले कुन जिम्मा लिँदा ठिक पर्छ पहिला यो सहमति भएको थिएन आलो पालोको होइन मलाई चाहिँ त्यो कुनै आलो पालोको सहमति अध्यक्षीय तहमा मलाई चाहिँ त्यस्तो कुरा भएको छैन भएको थियो भन्ने मलाई लाग्दैन तर यो चाहिँ सिम्पली सबैले बुझ्ने कुरा के हो भने एक भइसकेपछि त मान्नुहोस् यो नेता त्यो नेता त्यो नेता थुप्रै बिग नेता हुनुहुन्छ त त्यो चाहिँ के भने पार्टीभित्रको वर्क डिभिजनको कुरा हो को नेताले कुन फाटो हेर्ने को नेताले कुन ठाउँमा बसेर जिम्मा लिने को नेताले कुन ठाउँमा त्यो आलो पालो भन्ने शब्द चाहिँ नन म्याचिङ शब्द हो त्यो बेलाको लागि आलो पालो कुन बेलाको लागि म्याचिङ हो भन्दा एउटा डिफ्रेन्ट पोजिसन अलग अलग मोर्चाकै अवस्थामा रहेको बेलामा पार्टी एक नभइसकेको बेलामा होइन एक गर्नु हुँदैन भन्ने मनस्थिति राखेको बेलामा प्रयोग हुने शब्द हो त्यो त्यस कारणले जो जो नेताहरूले प्रयोग गर्नु हो कति बुझेर नबुझेर म टिप्पणी गर्न चाहन्न तर मेरो बुझाइ तपाईँसित राखेर आलो पालो त्यो भन्छ अब जहाँसम्म दुईटै पार्टी एक भइसकेपछि नेताहरू हुनुहुन्छ त्यो नेताहरू यसरी होइन यसमा यस्तो नि त्यो त के हुन्छ भने एक भइसकेपछि त जब हामी एउटा निष्कर्षमा पुगेर छलफल गरेर के गर्दा ठिक पर्छ भनेको गरौँला त्यो त्यसलाई कुनै तनावको विषय बनाउनु पर्छ त्यही कुराले अहिले पार्टी एकीकरण एकता अड्किरहेछ भन्ने छ होइन मलाई के लाग्छ भने तपाईँ सञ्चार गर्नु म सिधो कुरा गर्दै हुन्छ तपाईँले कसरी चित्रित गरिदिनुहुन्छ इट डिपेन्ड्स कम्प्लिटली अपन यु त्यस कारणले मसितको कुरा भन्दा पनि अब तपाईँले त्यसलाई के बुझ्नुहुन्छ या के तपाईँ कसरी प्रस्तुत गरिदिनुहुन्छ अब यो त म त केही गर्नु सक्दिनँ तपाईँको हातमा छ होइन एकीकरणको जुन खालको अहिले विवाद छ नि एकताको भनौँ न एकताको विषयमा अहिले के विवाद छ भन्दाखेरि पदमा पोजिसनमा संरचनामा होइन विचारमा विचारको कुरा तपाईँले भनि नै सक्नुभयो विशेष गरी केपी ओलीज्यूलाई चाहिँ एमालेका अध्यक्ष केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाएपछि उहाँले नै अध्यक्ष पद लिनुपर्छ भन्ने खालको धारणाहरू चाहिँ आइराखेको छ एमालेकै नेताहरूबाट होइन यो खासमा के हो के चाहन्छ एमाले आधिकारिक मलाई भनिदिनुहोस् न एमालेले आधिकारिक एकदम आधिकारिक बताउँछु एमाले एकता चाहन्छ एकता चाहन्छ त्यसमा कुनै शंका छैन एकता भन्नाले एमाले के बुझ्छ भने नो मोर युएमएल नो मोर माओिस्ट सेन्ट्रल ए न्यू पार्टी एकताको कन्सिक्वेन्स त्यो परिणाम त्यो चाहन्छ त्यो ठाउँमा पुग्न चाहन्छ एमाले होइन यसमा कहीँ एमालेभित्र कुनै दुविधा छैन होइन अब मात्र नेतृत्वले गर्ने नेतृत्व गर्ने गर्ने भन्ने खालको कुरा अभ्यासले अनुभवले औचित्यले जे चिजलाई पुष्टि गर्छ त्यसलाई बोकेर हिँड्नुपर्छ त्यो जेसुकै होस् म फेरि पनि के भन्दैछु भने एकताको कुरा गर्दाखेरि त्यो पृथक पृथक रहँदाको पूर्व अवस्था पृथक पृथक रहँदाको पूर्व अवस्थाबाट निर्देशित हुनु हुँदैन पृथक पृथक रहँदाको पूर्व अवस्थाबाट निर्देशित हुनु हुँदैन निर्देशित कहाँ त भन्दा चेन्जिङ कन्टेक्स्टमा नयाँ ठाउँमा आयो आइपुगेको त्यहाँ उभिएको अवस्थालाई बोक्नुपर्छ मैले भनिहालेँ माओिस्ट सेन्टर भएर पनि त्यो हुन सक्दैन माओवादी एमाले नेकपा एमाले भएर पनि हुन सक्दैन नयाँ पार्टीको ग्राउन्डमा उभिएको छु भनेर
अभ्यास अनुभव र औचित्यले पुष्टि गर्ने हिसाबले भन्नु पर्यो. त्यसले गर्दाखेरि यसमा कुनै शंका छैन, त्यसमा कुनै तनावको विषय बनाउनु पर्छ जस्तो लाग्छ. त्यसको मतलब यो हो कि एमाले नै नेतृत्व गर्नुपर्छ एकीकृत पार्टीको. यसमा मैले के भनिहालेँ भनेको हो भने, जस्तो पहिले पनि मैले एउटा सञ्चार माध्यममा भन्नु भएको छ तपाईँले, होइन के भनेको छु भने, जस्तो कम्युनिस्ट आन्दोलनमा देशभित्र या बाहिर दुईवटा अनुभव छ. दुईवटा अनुभव छन् भन्ने गर्दा मैले के भनेको छु भने, एउटा चाहिँ नेता धेरै हुनुभयो, धेरै नेताहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ मल्टी सेन्टर बनाइदिने कि किन त भन्दा, व्यवस्थापन गर्नुपर्छ, नेताहरू थुप्रै हुनुहुन्छ भनेर व्यवस्थापन गर्नुपर्छ भन्दा मल्टी सेन्टर क्रिएट गराइदिने. फर द टाइमिङ त्यो मल्टी सेन्टरले तत्काल राहत त दिन्छ, कुरा बुझ्नुभयो होइन, राहत त दिन्छ, तर मल्टी सेन्टर इटसेल्फ क्रिएट सो मेनी प्रब्लम र त्यसले पार्टी र मुभमेन्टलाई अप्ठ्यारो पारेको छ दुइटै. त त्यसको प्लस के हो त भन्दा, तत्कालको लागि नेताहरूको जोरजाम त भयो, व्यवस्थापन त भयो, तर त्यो मल्टी सेन्टरले त्यो सङ्गठनभित्र पार्टीभित्र अराजकता, बहुकेन्द्र, अल्टिमेटली नो केन्द्र ठाउँमा पुर्याउँछ. त्यो अनुभव छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि, देशभित्रै पनि. अर्को चाहिँ के हो त भन्दा युनिसेन्टर, संस्थागत ढङ्गले निर्णय हुन्छ, युनिसेन्टर हुन्छ. तर युनिसेन्टर भएपछि अरू चाहिँ वर्क डिभिजनबाटै को को कहाँ कहाँ जिम्मा लिने हुन्छन्, त युनिसेन्टर हुन्छ. र त्यो युनिसेन्टर के हो त भन्दा, बरु टेन्योर तोकिन्छ, वान टाइम टू टाइम, त्यसपछि फिनिस, नयाँ आउँछ, नयाँले फेरि त्यही अनुसार काम गर्छ. त यो दुइटै अनुभव छन्. मेरो एडभोकेसी के हो भने, मलाई पर्सनली भन्नुहुन्छ भने, मल्टी सेन्टर क्रिएट गर्नु भनेको प्रब्लम खडा हुन्छ, त्यसले युनिसेन्टरै गर्ने र त्यसले चाहिँ लेस हार्म. अब हामी एकता गरिरहँदा ठिक छ, पहिलेको अनुभव यो छ, एकता गरिरहँदा हामी प्री अकुपाइड दिमागबाट नजाउँ, ओपन माइन्डबाट छलफल गरौँ. ओपन माइन्डबाट छलफल गर्दाखेरि जे चाहिँ यो एकताको लागि लाभ हुन्छ त्यही कुरा गरौँ. एमाले पार्टीका अहिलेका अध्यक्षले एकीकृत पार्टीको अध्यक्षको रूपमा आउनुहुन्छ अथवा अध्यक्ष उहाँ बन्नुहुन्छ, त्यो चाहिँ हो व्यक्ति जस्तो द्वितीय अध्यक्षले भन्नुभएको छ. हामी प्रधानमन्त्री पनि भइसकेका छौँ, पार्टी अध्यक्ष पनि भइसकेका छौँ, किन त्यसो भए अल्छिरा छ त? मैले खालि उहाँहरूको त्यो एकदम त्यो बडो उदार भावना, राइट, उदार भावना या एकताको स्पिरिट को जुन अभिव्यक्ति उहाँहरूले गर्नुभएको थियो त्यसको सम्झना गरेको मैले, होइन कि वास्तवमा हामी त्यस्तो कुरा होइन. पार्टीको मूल हाम्रो मिसन चाहिँ युनाइट गर्नुपर्छ भन्ने हो. यो मिसन हामीले युनाइट गर्नुपर्छ भनिरहँदाखेरि अब अनुभवको आधारमा, अनुभव अभ्यास र औचित्यको आधारमा गर्नुपर्छ भन्नु खोज्या हो. अब यसमा मैले भनिहालेँ, जस्तो आजको यथार्थ के हो त, जस्तो भनौँ स्ट्रेन्थको कुरा पनि होला, दुईवटा धार त मिसिए, मिसिँदाखेरि स्ट्रेन्थको त्यसको चाहिँ बलियो पक्षको कुरा, बलियो पक्षको कुरा केही न केही त टेक्नु त पर्ला. त्यो विषयमा केन्द्रित भएर हामी छलफल गर्छौँ. तर यसमा चाहिँ के हो भने, कसैको जित कसैको हारको कुरा होइन. म एकदम भेरी क्लियर एउटा कुरा के भन्न चाहन्छु भने, जब युनिटी गर्ने हो भने, युनिटी भनेको त्यतिकै मिलौँ है मिलौँ भनेर अगालो मार्ने मात्र कुरो त होइन. यो त के भने, यसले युनिटी पछि दीर्घकालीन हिसाबले त्यो मुभमेन्टलाई लिड गर्ने सामर्थ्य पनि राख्नु पर्यो. के गर्दा ठिक पर्छ, आम पब्लिक, आम क्याडरहरूको मनोविज्ञानको कुरा पनि हुने हो, होइन. त्यस कारणले यी सबै कुरालाई ख्याल गरेर गर्नुपर्छ. त्यसो गर्दाखेरि अलिक कुल्ली दुवै पक्षका जिम्मेवार नेताहरू बसेर छलफल गर्ने खालको, पार्टी अध्यक्षहरू दुवै पार्टीका बसेर छलफल गर्नुभयो भने उपयुक्त निष्कर्ष पुगिहाल्छ. ल, त्यो हामी आशा पनि गरौँ छिटै उपयुक्त निष्कर्ष निस्कियोस्. र म अब अलिकति तपाईँको व्यक्तिगत राजनैतिक करियरसँग म जोडिन चाहन्छु. विशेष गरी तपाईँ एमालेको प्रभावशाली नेता पनि मानिनुहुन्छ र आफै अहिले महासचिव हुनुहुन्छ. आगामी महाधिवेशनमा तपाईँको अध्यक्षका लागि दावेदारी रहन्छ कि रहँदैन? त्यो त मैले सोचेकै छैन, तर एउटा कुरा हो, म दुईपटक महासचिव भएँ, निर्वाचित महासचिव हो, तेस्रो पटक म महासचिव हुन्न, पक्का अध्यक्ष हुनुहुन्छ, सुन्नु, तेस्रो पटक म हुन्न, विधानले पनि दिँदैन, मलाई रुचि पनि छैन, होइन, द सेम पोस्टमा त्यहीँ बसिरहेर रुचि पनि हुँदैन. अब मसित दुईवटा विकल्प छन्, दुईवटा विकल्पमध्ये एउटा के हो त भन्दा, मैले योभन्दा थप जिम्मेवारीतिर जानुपर्छ एउटा, अर्को या त म सामान्य जिम्मेवारीमा बढाउनुपर्छ, हो, दुईवटा मात्रै विकल्प छन्.
त यो दुईटा विकल्प मध्ये मैले यसको फाइनल कसरी गर्छु भन्दा मेरो व्यक्तिगत बुझाइ के छ भन्दा मेरो पृष्ठभूमि मेरो निष्ठा मेरो निरन्तरता मेरो क्षमता ले मैले थप जिम्मा लिनुपर्छ भन्ने म ठान्छु तर यो मैले मात्र फैसला गर्ने कुरा होइन देशभरिका कार्यकर्ता जिम्मेवार नेता कार्यकर्ताहरूसितको छलफल परामर्शबाट मैले चाहिँ टुङ्गोमा पुग्नुपर्छ किनभने पार्टी चलाउने भनेको टिमले चलाउने हो होइन एउटा सिङ्गल टिमले नै चलाउने हो त्यहाँ मैले म हुन्छु कि हुन्छु भनेर रहर गर्ने एकपटक त मलाई अध्यक्ष बनाइदियो अध्यक्ष नभए त म कसरी चाहिँ विदा लिनु भनेर म हुरुक्क हुन्न तर तपाईँको आफ्नै खुबी छ नि होइन त्यही त बुझेँ तर मेरो खुबीलाई मेरो पार्टी पङ्क्तिले रिकगनाइज गर्नु पऱ्यो नि मेरा कलिग्सहरूले मेरा कमरेडहरूले आत्मविश्वास तपाईँसँग छ नि मैले भन्दा त म बिल्कुल मसित खुबी छ कोही छ मसित खुबी छैन भनेर भन्ने भनेर मैले त नलगार्नु त भएन तर मैले मोडेस्टी देखाएको मात्रै होइन कि मेरो कर्तव्य हुन्छ तपाईँ भन्नुहोस् मेरो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुनुहुन्छ भने मैले तपाईँको मन सहाय पनि बुझ्नु पऱ्यो नि तपाईँ मैले यो जिम्मा लियोस् भनेर चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँको समर्थन हुन्छ कि हुँदैन उहाँको समर्थन हुन्छ कि हुँदैन अर्को कसैको समर्थन हुन्छ कि हुँदैन मैले सबैसित होइन तर पार्टीलाई एउटा लिड गर्ने त्यो ठाउँमा रहेका देशभरिका नेताहरूसित अथवा मेजोरिटी नेताहरूसित मैले परामर्श गर्नुपर्छ भनेर पर्छ त्यो बेला आएपछि म देशभरिका अगुवा नेतासित परामर्श गरेरै म त्यो टुङ्गोमा पुग्छु मैले उहाँहरूलाई भन्छु मेरो विश्लेषण आफ्नै बारेमा यो छ तपाईँ चाहनुहुन्छ तपाईँ के स्वाभाविक होइन चाहने कुरामा मैले त स्वाभाविक छ नर्मल कोर्सको कुरा गर्ने हो भने मैले थप जिम्मा लिएँ मैले यो मात्र मेरो पार्टीको मुखपत्रमा मैले लामो इन्टरभ्यू दिन भनेको छु म हुन्छु अध्यक्ष भनेर होइन यसरी होइन मैले थप मसित दुईवटा अप्सन छन् दुईवटा अप्सन मध्ये एउटा अप्सनमा जानुपर्छ मेरो विश्लेषण भने मैले थप जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई थाहा लाग्छ तर यो मलाई लागेको भरमा मात्रै हुँदैन देशभरिका नेता कार्यकर्ताहरूसितको परामर्श उहाँहरूको सहमति उहाँहरूले त्यसमा गरेको जजमेन्टको आधारमा म साँचो अर्थमा टुङ्गोमा पुग्नुपर्छ म त यसरी बुझ्छु पार्टीलाई हजुर केपी ओली नभएको खण्डमा मात्रै भन्ने त होइन होला नि होइन अहिले त्यस्तो हुँदैन के हुन्छ भने केपी ओलीले योग्यतापूर्वक पार्टीलाई नेतृत्व गर्नुभएको छ मुलुकलाई नेतृत्व गर्ने छोटो समय भन्दा पनि उहाँले आफ्नो एउटा भूमिकालाई प्रभावकारी ढङ्गले देखाउनु भएको छ त्यो आफ्नो ठाउँमा छँदैछ पार्टीमा नेताहरूको अनेक पङ्क्ति छँदैछ यो चाहिँ हामी एमाले भन्ने पार्टी कस्तो भने स्ट्रक्चरमा निर्माण भएको यो मुभमेन्टमा मात्रै होइन स्ट्रक्चरमा छ यो यसको अर्थ दुई तरेली तिन तरेली लिडरसिपको पङ्क्ति सक्यो भने पनि यो पार्टी चाहिँ ठमा ठमा हिँड्छ यो पार्टी यता हुँदैन यो मुभमेन्टको हुलुक्क आएको मात्रै होइन यो स्ट्रक्चरमा निर्माण भएको हजुर अध्यक्षको जुन खालको तपाईँको एउटा सक्षमता भनौँ न दावेदारी छ त्यसमा चाहिँ अब एकीकृत पार्टीमा पनि तपाईँ त्यो दावेदारी प्रस्तुत गर्नुहुन्छ होइन मलाई त्यो व्यक्तिगत ढङ्गले दावेदारीको विषय म त्यसरी आवश्यकता के हुन्छ एकीकृत पार्टीको पनि तपाईँ अध्यक्ष बन्नुहुन्छ होइन यसमा आवश्यकता के हुन्छ औचित्य के हुन्छ सहमति के हुन्छ त्यसमा जानु पर्यो जब हामी मुभमेन्टको कजमा सोच्दैछौँ एउटा मिसनमा केन्द्रित भएर जान सोच्दैछौँ भने म त भन्छु यो युनिटीको लागि यो मिसनको लागि यो उद्देश्यको लागि मैले जहाँ रहनु पर्ने हो म त्यसको लागि तत्पर हुन्छु तलभन्दा तल जिम्मेवारी लिन पनि तत्पर हुन्छु किनभने मेरो अगाडि मेरो मिसन मात्रै छ पार्टी युनाइट गर्नुपर्छ यो मुभमेन्टलाई विशृङ्खलित हुन दिनु एकताबद्ध बनाउनुपर्छ र त्यो मिसन पुरा गर्नको लागि मैले व्यक्तिगत ढङ्गले दाबी गरेर हिँड्ने होइन मेरो मुख्य कुरो चाहिँ मिसन हो यो मिसन पुरा गर्नको लागि मान्नुहोस् मैले एउटा तल कुनै एउटा तल्लो तहमा बसेर जिम्मेवारी पुरा गर्नुपर्ने स्थिति आयो भने पनि म तत्पर हुन्छु भनेपछि एकीकृत भइसकेको पार्टीको अध्यक्ष बन्न पनि तपाईँ तयार हुनुहुन्छ होइन म त मैले खालि त्यसलाई तपाईँ क्वालिफाई गर्नु भएको छ म क्वालिफाई नगरी बोल्दैछु तपाईँको अघि तपाईँले दावेदारी शब्द प्रयोग नगर भन्नुभयो तर तपाईँ अब एकीकृत पार्टीको त तपाईँ अध्यक्ष होइन म यस्तो के यो फेरि पनि एउटा नम्रता देखाउन मात्रै बोलेको होइन मेरो मनबाट बोल्दैछु तपाईँसित म संवाद गर्दैछु मुखबाट मात्रै बोलेको छैन म मनबाट बोल्दैछु मनबाट बोल्दा म के भन्छु भने तपाईँलाई यो मिसन मेरो अगाडि छ यो मिसनलाई सहयोग पुर्याउनको लागि मैले जुनसुकै ठाउँमा बस्नु परे पनि म तत्पर हुन्छु मैले खालि नम्रता देखाउन एउटा चाहिँ औपचारिकतामा बोलेको होइन मैले मान्नुहोस्
कुनै तल्लो एउटा जिम्मेवारीमा बस्नु पर्छ भने म खुसी खुसी हुनेछु, किनभने मेरो लागि मिसन मिसन र फेरि पनि मिसन त्योभन्दा अर्थ छैन। हजुर, अब अलिकति हामी यता फर्क्यौँ जहाँ चाहिँ तपाईँको यो कुरा पछि चाहिँ विशेष गरी अहिले पछिल्लो समय पार्टी एकीकरण भएन भने चाहिँ के हुन्छ त, सरकारको स्थायित्वमा यसले खलल ल्याउने हो कि प्रभाव पार्ने हो कि भन्ने प्रश्नहरू पनि छ। पार्टी एकता हुँदैन भन्ने म सोच्नै चाहन्न, पार्टी एकता हुन्छ ढिलो भयो भने होइन, त्यो त यो त एउटा प्रक्रियाले प्रक्रियाले कति समय लिन्छ होइन, प्रक्रियालाई त हामीले पालन गर्नै पर्यो। कहिले कहिले के हुन्छ भने त्यो मनको चाहनाले मात्रै हुँदैन, प्रोसेस भनेको ठुलो कुरा हो। कहिले के हुन्छ भने कन्टेन्ट भन्दा पनि प्रोसेस ठुलो हुँदो रहेछ, कन्टेन्ट ठुलो कि प्रोसेस ठुलो, बेसिकली कन्टेन्ट ठुलो, तर कहिले प्रोसेस ठुलो हुन्छ, प्रोसेसलाई पनि फलो गर्नुपर्छ। यदि हामीले प्रभाव पर्छ कस्तो होइन, जस्तो भनौँ प्रोसेस त प्रोसेस भनेको त त्यसका स्टेपहरू लिने, कन्टेन्ट त मैले छतमा पुग्न चाहेँ, प्रोसेस त भनेको खुड्किला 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 टेकेर तपाईँ जानु पर्यो, खुड्किला टेकेर जानु पर्यो। तपाईँ अब माथि पुग्नुहुन्छ, त्यो पुग्ने उद्देश्य त छ, तर त्यो उद्देश्य प्राप्तिको लागि तपाईँ प्रक्रियाबाट हिँड्नु भएन भने तपाईँ त अनेक तन्किएर जम्प गरेर पुग्नु त पुग्नु होला त बहुत रिस्की। अब एकीकरण भएन भने चाहिँ सरकारलाई के प्रभाव पर्छ सरकारको स्थायित्वलाई? म चाहिँ भएन भन्ने कुरा म जान्दिनँ, यदि ढिलो भयो भने होइन, ढिलो हुन सक्छ, ढिलो हुँदा पनि अब सरकार गठन हुने त आफ्नो कोर्सबाट अगाडि जान्छ, संसदीय स्थायी सरकारलाई चाहिँ प्रभाव के पर्छ? होइन त्यो त अब वाम गठबन्धनको सरकार हुन्छ, गठबन्धनभित्रका नर्म्स भ्यालुजलाई पालन गरेर अगाडि जानुपर्छ, अनि साइड बाई साइड पार्टी एकता, जस्तो भनौँ सरकार गठन हुने कुरा चाहिँ कन्स्टिट्युसनल प्रोसेसबाट पार्लियामेन्ट्री प्रोसेसबाट सरकार गठनमा जाने भयो, त्यसको क्यालेन्डर फलो गर्नुपर्ने भयो। पार्टी एकताको कुरो चाहिँ के हो त भन्दा आइडियोलोजिकल पोलिटिकल क्वेसन, अर्गनाइजेसनल क्वेसन, पार्टीभित्र कन्स्टिट्युसनको क्वेसन, त्यो यी डिफ्रेन्ट चिज हो, इमोसनली तिनीहरू गाँसिएका छन्, सम्बन्धित छन्, तर वास्तवमा भन्दा नि मेथोडोलोजिकली भन्यो भने त्यो अलग। हजुर, यो सरकारमा मधेस केन्द्रित दलहरू सहभागी हुने त्यो चान्सेस भनौँ न, सहभागी हुनको लागि तयारी अवस्था के छ, उनीहरू सहभागी हुन्छ कि हुँदैन मधेस केन्द्रित दल? मलाई के लाग्छ भने नि हामी सबै ओपन छौँ होइन, एउटा हाम्रा एजेन्डाहरूमा हाम्रा जुन निर्वाचनमा हाम्रा हामीले व्यक्त गरेका प्रतिबद्धताहरूमा आधारित भएर सबैसित हामी अप्सन ओपन राखेर छलफल गर्छौँ, तिमीहरूलाई आउनै दिनु ढिल्किनै दिनु, तिमीहरू सम्भावना कतिको छ होइन, अब राजनीतिमा त सम्भावना सधैँ ओपन रहन्छ, ओपन रहन्छ, सोच्ने नसोच्ने कुराहरू हुन्छ होइन, यो चाहिँ आज सोचेका कुरा भोलि हुनु, र पोलिटिक्समा एउटा कुरा के भन्नु भने यो सम्बन्धहरू निरन्तर भाँडिन्छन् पनि पुनर्गठित पनि हुन्छन् है, पुनर्गठित हुन्छन् भनेको बनेका सम्बन्धहरू बिग्रिन्छन्, मान्छेका जिन्दगीमा पनि त्यही हो नि, किन यस्तो हुन्छ त भन्दा हरेक चिजको जीवन चाहिँ गतिमा हुन्छ, गति चाहिँ परिस्थितिबाट प्रभावित हुन्छ। उनीहरूले त त्यत्रो संविधान संशोधनको माग राखेका छन्, त्यो संशोधन कसरी हुन्छ, माग कसरी पुरा हुन्छ? संविधान एमाले तयार छ माग पुरा गर्न? यसमा यस्तो संविधान संशोधनको बारेमा पनि जुन कुरा उठ्छ नि, मान्छेहरूलाई हामीले बुझाउन सकेका छैनौँ, एमाले के मान्दछ भने संविधान जड दस्तावेज होइन, यो गतिशील दस्तावेज हो, यो परिवर्तनीय दस्तावेज हो, एकचोटि बनेपछि धर्मशास्त्र जस्तो त्यसैमा ठिङ्गो उभिँदैन, संविधान भनेको शक्ति सन्तुलनमा आधारित भएर गतिशील भइरहन्छ थ्योरिटिकली, यो कुरा बुझ्नु। दोस्रो कुरा, अहिले संशोधनको कुरा गरिरहँदा अभ्यासले त्यसलाई डिमान्ड गरेको हुँदैन, अनुभवले औचित्यले पुष्टि गर्छ कि गर्दैन, अभ्यास अनुभव र औचित्यले पुष्टि गर्छ कि गर्दैन, त हामी यति बेला के भन्दैछौँ भने संविधान संशोधनको बारेमा कुरा राख्ने साथीहरूसित हामी ओपन छलफल गर्छौँ नि त, के हो औचित्यपूर्ण छ कि छैन, अभ्यासले त्यो भन्छ कि भन्दैन, अनुभवले त्यो कुरा भन्छ कि भन्दैन, हामी त ओपन छौँ नि। तर त्यस कारणले एमाले अब यस्तो प्रश्न पनि गर्नु भएन, एमाले संविधान संशोधनको पक्षमा छ कि विपक्षमा छ, यो जोर कि बिजोर खेले जस्तो कुरा होइन, अब त्यो चाहिँ त्यसको रिलेटिभ एन्सर हुन्छ, त्यो भने कि एमाले संविधान संशोधनको पक्षमा पनि छ, पक्षमा पनि छैन, त्यो चाहिँ इस्यु बेस्ड हो, छल्न चाहन्छ होइन, त्यो चाहिँ समय सन्दर्भ विषय सन्दर्भमा प्राप्त हुने उत्तर हो।
सुषमा स्वराजको पछिल्लो भ्रमणलाई लिएर एमालेमाथि धेरै आरोपहरू लागिरहेका छ, होइन? विशेष गरी स्वराजलाई चाहिँ नेपाल भ्रमणमा बोलाइयो तर एउटा मर्यादा पालना गरिएन, अथवा वैदेशिक मामिलामा चाहिँ एमाले चाहिँ पार्टीको चाहिँ आफ्नो त्यो हैसियत चाहिँ देखायो, अथवा त्यो पार्टी विदेशी प्रतिनिधिसँग आफू प्रस्तुत भयो भन्ने खालको आरोप लागेको छ। यो के हो, कति यसमा सत्यता छ? यसमा यो नेपाली समाजमा जुन विश्लेषणको जुन स्तर छ नि त्यो अत्यन्त कमजोर छ भन्ने यसले देखाउँछ कि विश्लेषण गर्ने स्तरले कतिपयको। जस्तो भनौँ, सुषमा स्वराज आफैले भन्नु हो म कुनै एजेन्डा लिएर आएको होइन, म एक ढङ्गले भन्ने भने एउटा अनौपचारिक ढङ्गले म आएको हुँ, मेरो कुनै एजेन्डा छैन, उहाँ पनि मुखले भन्नु होइन। अब वास्तवमा मोदीजीले शेरबहादुरजीसित पनि, प्रचण्डजीसित पनि, केपी ओलीजीसित पनि टेलिफोनमा कुरा गर्नुभयो चुनावपछि। चुनाव सफलताका साथ सम्पन्न भएकोमा तिनैजना नेतालाई खुसी व्यक्त गर्नु उहाँले भन्नुभयो, तपाईँहरूले निर्वाचन सम्पन्न गर्नुभयो, बधाई छ तपाईँहरूलाई भन्नुभयो। नेताहरूले भन्नुभयो तपाईँको नेपाल आउनु पर्ने भन्नुभयो। केपी ओलीजीसित फोन गर्दा पनि तपाईँ अब उहाँले त बुझिहाल्नुभयो सबभन्दा ठुलो पार्टी अब सरकारको नेतृत्व गर्छन्, बधाई दिनुभयो। तपाईँ प्रधानमन्त्री हुनुभयो भने आउनुहोस् भनेर पनि भन्नुभयो। उहाँले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुँदा त जनकपुरको भ्रमण बाँकी छ, मुक्तिनाथको भ्रमण बाँकी छ, लुम्बिनीको भ्रमण बाँकी छ, आउनुहोस् भन्नुभयो दुई नेताको बिचमा। अनि उहाँले मोदीजीले त्यही बिचमा अब सुषमाजी आउनुहुन्छ, तपाईँहरू बसेर छलफल कुरा पनि गर्नुहुन्छ, अनौपचारिक ढङ्गले आउनुहुन्छ भन्ने खालको, ठिक छ आउनुहोस्। अनि सुषमाजी आउनुभयो, नेपाल सरकारको अर्थ राज्य मन्त्रीले गएर स्वागत गर्नुहुन्छ, परराष्ट्र सचिवले स्वागत गर्नुहुन्छ होइन। अनि आइसकेपछि हामी सबभन्दा ठुलो पार्टी भएको हुनाले प्रायोरिटी बेसिसमै उहाँले चाहिँ ठुलो पार्टीसित भेटघाट गर्नुभयो। हामी त कुनै गभर्मेन्ट पोजिसनमा त छैनौँ तर भेटघाट गर्नुभयो। हामीले भेटघाट गऱ्यौँ बेलुका, उहाँ आउने बित्तिकै भेटघाट भयो, बेलुका भयो, कुरा गरिसक्यो, अब सँगै बसेर खाना खाउँ पनि भनियो। मेरो बाबै त्यसमा ठुलो आपद गर्नुपर्ने के कुरा भयो, भोलिपल्ट प्रचण्डजीले एक्लै ब्रेकफास्ट मिटिङ वान टु वान भने पनि ब्रेकफास्ट मिटिङमा त एक्लै बसेर कुराकानी गर्नुभयो, त्यहाँ के आनन्द फानन गर्नु होइन। अब पछि शेरबहादुरजीसित, राष्ट्रपतिजीसित भेट्नुभयो, मैले के भन्नु खोजेको भने एउटा सिम्पली उहाँले आएर सबैसित भेट्नुभयो, यसलाई त्यत्रो युएन क्राइको विषय बनाउनु पर्ने जरुरतै छैन। एक त यो कुरा किन उठ्छ त भन्दा दुईवटा कारण छन् यसका। एउटा कारण के हो भन्नुभयो भने यो एउटा हाम्रो नेपाली मानसिकता कस्तो भन्दाखेरि हामी इन्डिपेन्डेन्टली केही गर्न सक्दैनौँ, अरूले हामीलाई गरिदिनुपर्छ, गरिदिने गरेको छ, अरूले हामीलाई चलाइदिएको छ, चलाइदिनुपर्छ, र कुनै पनि बेला अरूद्वारा हामी चल्छौँ भन्ने एउटा यस्तो खालको त्यो मानसिकता चाहिँ छ नेपालभित्र। त्यसले गर्दा कोही आयो लै लै बिगार्यो, उसले बिगार्थ्यो, उसले यता लग्यो, अनि के हामी स्वतन्त्रतापूर्वक राष्ट्रिय हितको बारेमा सोध्छौँ कि सोध्दैनौँ? स्वाधीनता, स्वतन्त्रता, हाम्रो नेसनल इन्ट्रेस्टको बारेमा सोध्छौँ कि सोध्दैनौँ? अनि कोहीसित कुरा हुने बित्तिकै त्यो राष्ट्रिय हित विपरीत, स्वाधीनता र स्वतन्त्रता विपरीत कसैले कुराकानी गर्यो कि क्या हो भनेर किन हामी शङ्का गर्छौँ भन्दा हाम्रो कमजोर एउटा स्थिति यो, हाम्रो विगतदेखिकै यस्ता अभ्यासले बनेको एउटा मनस्थिति प्रकट भएको हो एउटा यो। दोस्रो कुरा, विगतमा कतिपय अवसरमा भारतीय पक्षबाट अलिकति यहाँभित्रका इन्टरनल बिजनेसहरूमा अब प्रयोग गरिन्छ शब्द, अलि अनुचित चासोहरू प्रकट हुने गरेका छन् भन्ने नेपालीहरूले त्यस्तो बुझेका छन्। अनुचित चासो त यो अनुचित चासोले पनि अनि एउटा त्यस्तो अवधारणा बनेको छ अनुचित चासो। यसो केही नेपालभित्रको इन्टरनल कुरा हुने बित्तिकै भारत पक्षबाट अनुचित चासो हुने गर्छ भन्ने एउटा बुझाइ छ। त्यस कारणले मैले दुईवटा कुरा भने, एउटा नेपालीहरूको मानसिकता जो हामी स्वतन्त्रतापूर्वक उभिन सक्छौँ कि सक्दैनौँ, चल्न सक्छौँ कि सक्दैनौँ, बोल्न सक्छौँ कि सक्दैनौँ, आफ्नो अडान लिन सक्छौँ कि सक्दैनौँ भन्नुभन्दा नि हामीलाई कसैले चलाइदिन्छ कि कसैले चाहिँ घुमाइदिन्छ कि अरूद्वारा हामी चल्छौँ कि चल्ने गरेका छौँ कि भन्ने एउटा डिफेन्सिभ। त्यसो भए सुषमा स्वराज नेपाल र भारतको सम्बन्ध सुधारको लागि आउनु भएको हो या एमालेसँग चिसिएको सम्बन्ध सुधारको लागि आउनु भएको? होइन, अब हामीले त राम्रो ढङ्गले सोच्छौँ, उहाँ चाहिँ वास्तवमा अब सम्बन्धहरू पनि त गतिमा बाँच्छन्। मैले अघि भने सम्बन्ध निरन्तर पुनर्गठित हुन्छन्, गतिमा बाँच्छन्। हरेक चिजको जिन्दगी गतिमा प्रकट हुन्छ, सम्बन्धको जिन्दगी पनि गतिमा प्रकट हुन्छ। त्यस कारणले
हिजो भारत र नेपालको बीचको सम्बन्धमा तिक्तता भएको कुरा सबैलाई थाहा छँदैछ, विशेष गरी एमालेसँग। अब एमालेसित भन्नु, सिङ्गे नेपालसित त भारतको सम्बन्ध अलिकति चिसियो नि, तिक्त भयो नि, त्यो त भारतीय नेताहरू पनि त फर्केर रिभ्यू त गर्दा होला नि। अनि हामीले हिजो यस्तो गरेका थियौँ भनेर भिजिट गर्न आउने एउटा छिमेकी नेतालाई त्यो त्यो टिचिङ गरिरहनु पर्दैन नि, त्यो त फेरि हामी नयाँ हाइटमा जान्छौँ नि, नयाँ हाइटमा सम्बन्धहरू पुनर्गठित हुन सक्छन्। भनेपछि यसपालि चाहिँ विशेष गरी एमालेसँग नाकाबन्दीको बेलामा एमाले लिएको अडानले भारतसँग चिसिएको सम्बन्धको कारणले त्यो सम्बन्धलाई अलिकति सुमधुर बनाउन नै उहाँ आउनुभएको होइन। यसलाई के हो भने अब नेपालमा नयाँ परिस्थिति, राजनीतिक परिस्थिति नयाँ ढङ्गले देखा परेको छ, त्यो विकसित भएको नयाँ परिस्थितिलाई नजिकैबाट बुझ्न चासो नयाँ नयाँ ढङ्गले बुझ्नको लागि आफूलाई अलि अपडेट गर्नको लागि पनि आवश्यक ठानेको हुनसक्छ भारतले। भारतीय प्रधानमन्त्रीजीले आफ्नो परराष्ट्र मन्त्रीलाई एकचोटि नजिकबाटै सबै कुराहरू के रहेछ भनेर बुझ्नु पनि हुनसक्छ, यसलाई अन्यथा लिनुपर्ने जरुरत पनि छैन।